यूहन्ना को दूसरो पत्र। अभिवादन। एल्डरबाट चुनिएकी नारी र तिनका छोरा छोरीहरू, जसलाई म सत्यतामा प्रेम गर्दछु, मैले मात्र होइन तर सत्य जान्ने सबैले पनि प्रेम गर्दछन्, किनकि हामीमा जुन सत्यता छ र त्यो हामीसँग निरन्तर रहनेछ। परमेश्वर पिता र पिताका पुत्र प्रभु येशु ख्रीष्टबाट सत्य अनि प्रेममा अनुग्रह, कृपा र शान्ति तिमीहरूसित रहोस्। सत्यता र प्रेम। तिम्रा छोराछोरीहरू मध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यतामा चलिरहेको भेट्टाउँदा म ज्यादै आनन्दित भएँ। अनि हे नारी, म तिमीलाई विन्ती गर्दछु, हामी एकअर्कालाई प्रेम गरौँ। हुन त यो मैले नयाँ आज्ञा लेखेको होइन, तर त्यही जो सुरुदेखि नै थियो, अनि उहाँका आज्ञा अनुसार चल्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो, तिमीहरू यसैमा चल। अनेकौं बहकाउनेहरू संसारमा निस्केका छन्। ती मानिसहरू जसले संसारमा येशु ख्रीष्ट शरीरमा आउनुभएको हो भनेर स्वीकार गर्दैनन्, यस्तै व्यक्ति नै बहकाउने र ख्रीष्ट विरोधी हो। होसियार बस यसैले कि जुन कुराका लागि तिमीले परिश्रम गरेका छौ त्यो इनाम नगुमाऊ, तर पूरा इनाम प्राप्त गर्ने हौ। ख्रीष्टको सिद्धान्तमा नरही अगाडि जाने जो कोहीसँग परमेश्वर रहनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आउँछ र यो सिद्धान्त ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, अथवा त्यसलाई अभिवादन पनि नगर, किनकि त्यसलाई अभिवादन गर्ने व्यक्ति त्यसका दुष्ट काममा सहभागी बनेको हुन्छ। अन्तिम अभिवादन। मैले तिमीलाई धेरै कुरा लेख्नुपर्ने भए तापनि म कागज र मसी चलाउँदिन, बरु म आफै तिमीहरू कहाँ आएर मुखामुख भएर कुरा गर्ने आशा गर्छु, यसैले कि हाम्रो आनन्द पूरा होस्। तिम्री चुनिएकी बहिनीका छोराछोरीहरूबाट तिमीलाई अभिवादन पठाएका छन्। युहन्नाको तेस्रो पत्र। अभिवादन। एल्डरबाट मेरो प्रिय गायसलाई, जसलाई म सत्यतामा प्रेम गर्दछु। प्रिय मित्र, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी नै सबै कुरामा तिम्रो उन्नति होस्, त्यस्तै किसिमले तिम्रो शरीर पनि स्वस्थ रहोस् भनेर म तिम्रो निम्ति प्रार्थना गरिरहेको छु। अहिले भर्खरै केही भाइहरू आए र तिमीमा भएको सत्यताप्रतिको तिम्रो विश्वसनीयता अनि तिमी कसरी सत्यतामा चलिरहेछौ भन्ने कुराको गवाही दिए। यो सुनेर म ज्यादै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा चलिरहेका छन् भन्ने कुरा सुन्न पाउँदा ठूलो आनन्द मेरो निम्ति अर्को हुनै सक्दैन। परमेश्वरका सेवकहरूको निम्ति वास्ता। प्रिय मित्र, तिमीले भाइहरू र विशेष गरी परदेशीहरूको निम्ति जे जे गर्दछौ त्यो विश्वसनीयपूर्वक गर्दछौ। तिनीहरूले मण्डलीको अघि तिम्रो प्रेमको बारेमा साक्षी दिएका छन्। तिमीले परमेश्वरलाई मन पर्ने किसिमले तिनीहरूलाई यात्रामा अघि बढ्ने प्रबन्ध मिलाइदियौ भने असल हुने थियो, किनभने अयहुदीहरूबाट केही नलिएर तिनीहरू परमेश्वरका नाउँका खातिर यात्रामा निस्केका हुन्। यसकारण सत्यको सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई सेवा सत्कार गर्नुपर्छ।
यस विषयमा मैले एउटा छोटो पत्र मण्डलीलाई पठाएँ, तर तिनीहरूमध्ये सबैभन्दा पहिलो हुन चाहने डियोत्रिफसले हामीलाई स्वीकार गर्दैन। यसकारण जब म आउनेछु त्यसले गरेका कामको कुरा उठाउनेछु, हाम्रा विरुद्धमा त्यसले खराब कुरा बोली हिँड्दछ। त्यतिमा मात्र सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ अनि तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय मित्र, खराबीको अनुकरण नगर, असल कुराको अनुकरण गर। यो याद राख, जसले असल गर्छन् तिनीहरू परमेश्वरबाटका हुन्। जसले नराम्रो काम गर्छ त्यसले परमेश्वरलाई देखेको हुँदैन। डेमेत्रियसको बारेमा त सबैले असल साक्षी दिएका छन् र सत्य आफैले पनि त्यही साक्षी दिन्छ। हामी आफै पनि उसको बारेमा त्यही साक्षी दिन सक्छौँ र हाम्रो साक्षी सत्य छ भनेर तिमीहरू जान्दछौ। निष्कर्ष, मैले तिमीलाई धेरै कुरा लेख्नु थियो तर म मसिर कलम चलाउँदिन। म तिमीलाई चाँडै भेट्ने आशा गर्दछु, त्यसपछि मुखामुख भएर कुराकानी गरौँला। तिमीलाई शान्ति होस्। यहाँ भएका मित्रहरूले आफ्ना अभिवादन पठाएका छन्। मित्रहरूलाई नाउँ काढेर अभिवादन देऊ।